धेरै कथाहरु लेख्न बाँकी छन्, धेरै सत्यहरु उजागर गर्न बाँकी छन्। हामी कसरी यो प्रक्रियामा अगाडि बढ्यौं? अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा, प्रचण्ड कमरेडले नेतृत्व जनयुद्धको घोषणा गरिसकेपछि, पार्टीले त्यो निर्णय गरिसकेपछि, जुन एउटा महान ऐतिहासिक प्रक्रियामा हामी सामेल भयौं, त्यहाँ मुक्ति कि मृत्युको मात्र एउटा संकल्प हामीले बोकेका थियौं र त्यही संकल्प त्यही प्रेरणाले हामी अगाडि बढेका थियौं। सायद अध्यक्ष प्रचण्डको नेतृत्व नभएको भए जनयुद्ध हुने थिएन। त्यो श्रेय, सम्पूर्ण श्रेय म अध्यक्ष कमरेड प्रचण्डलाई दिन चाहन्छु। यो गणतन्त्र स्थापना गर्ने क्रमसम्म उहाँले खेल्नुभएको भूमिकाप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कमरेडहरु, त्यस क्रममा मैले धेरै कुरा नभनिकन एक दुईटा संस्मरण भन्न चाहन्छु। जनयुद्धको एउटा प्रक्रियामा हामी प्रतिरोध गर्दै जाने क्रममा सचेत प्रयत्नबाट जनमुक्ति सेनाको गठन गरेका थियौँ। त्यो सचेत प्रयत्न थियो र एउटा सचेत पहलकदमी पनि, नेतृत्वको पहलकदमी पनि थियो र हामीले जनताको रक्षा र सामन्तवादको अन्तका लागि गरेको विद्रोहलाई एउटा निष्कर्षमा पुर्याउने महान लक्ष्य हामीले राखेका थियौँ, महान उद्देश्य हामीले राखेका थियौँ। त्यही उद्देश्यमा केन्द्रित भएर हामी अगाडि बढेका हौँ। हामी न हतियार सम्पन्न थियौँ, न हामी तालिमले योग्य थियौँ। हामी केवल खाली हात जनयुद्धमा विद्रोहको झन्डा उठाएका थियौँ र जनताले, युद्धले नै हामीलाई युद्ध सिकायो र हामीलाई लडाइँ सिकायो र त्यही पछ्याउँदै सिक्दै हामी अगाडि बढेका छौँ। र यो क्रममा मैले यति बेला, जति बेला पश्चिम नेपालमा जनयुद्धले गुणात्मक एउटा अभियान प्रारम्भ गर्नु पर्थ्यो, त्यो प्रारम्भ हुन्छ कि हुँदैन भन्ने नेतृत्व चिन्ता गरिरहेकै बेलामा हामीले गरेको झिम्पे कारवाहीलाई म स्मरण गर्न चाहन्छु। र त्यसलाई अझ विस्तार गर्दै झेलनेटा कारवाहीसम्म आइपुग्दा नेतृत्वले त्यसलाई नयाँ ढङ्गले संश्लेषण गर्नुपर्ने परिस्थिति पैदा भएको र चिराघाट हुँदै हामी लासम्म पुग्दा एउटा नयाँ उचाइमा उठेका थियौँ। दोस्रो कुरा, किलोसेरा टूको बेलामा मनोबल गिरेर एकातिर समस्या भइरहेको बेला हामी रामपुर कारवाहीबाट एउटा नयाँ जाँगर उत्साह बोक्दै फेरि हामी घरतिगाउँ र तकसम्म गएका हामी यो सहयोद्धाहरू, पासाङजी लगायत हामी सबै यहीँ छौँ र त्यो एउटा अभियानलाई म स्मरण गर्न चाहन्छु। र त्यसभित्र कथाहरू छन्, त्यसभित्र व्यथाहरू छन्, त्यसभित्र धेरै कुराहरू छन्। ती कुनै बेला समय मिल्यो छ भने मैले यो राजनीतिबाट रिटायर भइसकेपछि लेख्ने विचार गरेको छु। आजै लेख्दा कसैको मन दुख्न सक्छ, कसैलाई चित्त नबुझ्न सक्छ, त्यति बेला लेख्ने विचार गरेको छु। र त्यसपछिको अर्को अभियानको कुरा म गर्न चाहन्छु कि हामी खारामा हामी पुग्यौँ र खाराको दोस्रो खारामा 19 घन्टाको मोर्चाको कमान मैले त्यहाँ गरिरहँदा 19 घन्टामा 3:30 बजे फिर्ता भएको तितो अनुभूति पनि मलाई छ, यहाँ आज त्यो पनि छ। र यस्ता धेरै परिघटनाहरू छन्, कथाहरू छन्, ती कथाहरूलाई कुनै बेला यो हामी पस्किनु छ, हामीले यहाँ दिनु छ। र मैले गण्डक अभियानमा 4 डिभिजनहरूको नेतृत्व गर्ने अवसर प्राप्त गरेको थियो। अध्यक्ष कमरेड प्रचण्डले त्यो विश्वास गर्नुभएको थियो र त्योभन्दा पिली कारवाहीसम्म जाँदा, खारापछि पिली कारवाहीसम्म जाँदा त्यसले तत्कालीन राजतन्त्रलाई, त्यति बेलाको सामन्ती व्यवस्थालाई नै ठुलो एउटा भूकम्प ल्याइदिएको र त्यसले माओवादीको यो लडाइँलाई थ्याक्न नसक्ने अवस्थामा पुगेको कुराको पनि म स्मरण गर्न चाहन्छु। त्यो भित्रका आदेशहरू, त्यो भित्रका लडाइँका मोर्चामा पीडा बोक्दै मोर्चामा गएका कथाहरू पनि छन् मसित, त्यो पनि म अहिले व्याख्या गर्न चाहँदैन। र गण्डक मोर्चामा भिडिरहँदा, लडिरहँदा ज्ञानेन्द्र साईले पोखराबाट कमान गरिरहेको बेलामा मैले पाल्पाबाट कमान गरिरहेको थिएँ र एउटा आम्ने सामनेको अवस्था थियो। 4 डिभिजनहरू थियो, त्यो 4 डिभिजनहरूलाई हवाई र स्थल मोर्चाहरूबाट घेराबन्दी गरिरहँदा, सकेटहरू नपाउँदा पनि त्यसलाई व्यवस्थापकीय जिम्मेवारी समेत लिएर त्यो मोर्चाबाट अगाडि बढेको कथा र व्यथा पनि मसित छ। र मलाई के गर्व छ भने, मलाई के गर्व छ भने 4 डिभिजनको कमान गरिरहँदा कुनै पनि सदस्यले मलाई लडिन, यो लडेन भनेर आरोप लगाएको छैन। म हरेक एसल्टमा सँगसँगै गएको थिएँ। म सबै सदस्यहरूप्रति गर्व गर्न चाहन्छु, कमान्डरहरूप्रति गर्व गर्न चाहन्छु, ती सबैलाई धन्यवाद दिन चाहन्छु। आज यो अवसरमा म उहाँहरूको साहसमा, उहाँहरूको तागतमा मैले होस्टेमा हैसिय गरेर त्यसको कमान गर्ने अवसर पाएको थिएँ।
कर्णाली के अरे नारायणी को तीरमै पुगेर नारायणी तर्ने योजना बनाउँदै गर्दा नारायणी तर्ने योजना बनाउँदै गर्दा परिस्थितिमा आएको उथल पुथल परिस्थितिमा आएको नयाँ कुरा र नेतृत्वमा आएको नयाँ निर्णयका कारणले नयाँ ढंगले अगाडि जानु पर्यो र कतिपय अवस्थामा चेन अफ कमान्ड तोडिएर तल तल पुगेका आदेशहरूलाई पनि मैले समेट्दै अराजकतामा जान नदिएर त्यसलाई कमानमा राखेर त्यसलाई जनआन्दोलनको रूप दिएर जनमुक्ति सेनाको जुलुस निकाल्दै फेरि नेतृत्वको आदेशलाई पालना गर्दै सही ठाउँमा लगेर पुर्याएको कुरा पनि म स्मरण गराउन चाहन्छु र न जनताले जनताले र जनमुक्ति सेनाले लडाईँको एउटा मोर्चाबाट गरेको त्यो महत्त्वपूर्ण अभियानको म स्मरण गर्न चाहन्छु फेरि पनि सिक्लेसमा जाँदा मैले के भोगेँ बिपिनगरमा जाँदा मैले के सुने देशैभरि तपाईँहरूले के सुन्नुभयो ती कथाहरू पनि लेख्न बाँकी छ इतिहास सत्य छ इतिहास साँची रहनेछ भविष्यले पुष्टि गर्नेछ यो क्रान्तिको एउटा चरण पार गरेका हौँ हामीले त्यसामन्तवादलाई अन्त गरेर चरण पार गरेका हौँ हिजो हामीले भनेका थियौँ कि सङ्गठनको रूप सेना सङ्घर्षको रूप युद्ध भनेका थियौँ आजको परिस्थिति बदलिएको छ बदलिएको परिस्थितिमा आज युद्धको रूप सङ्घर्षको रूप सुशासन र समृद्धि हो र आज सङ्गठनको रूप आम जनता र जनवादी एउटा अभ्यास हो त्यस कारण त्यो तरिकाले जानु पर्दछ आज नयाँ ढङ्गले पार्टीलाई पुनर्गठन गर्न जरुरी छ हामीले हाम्रो पार्टीलाई नयाँ ढङ्गले विधि पद्धति सम्म ढङ्गले अगाडि बढाउन सकेनौँ भने इतिहासका यी बलिदानीपूर्ण इतिहासका यी महान अभियानहरूलाई हामी रक्षा गर्न सक्ने छैनौँ म सबैमा आग्रह गर्न चाहन्छु हामी अब एउटा विधि पद्धति र आम पार्टी सदस्यलाई पार्टीका सार्वभौम एउटा शक्तिको रूपमा महसुस गरेर अगाडि जानुपर्ने एउटा आवश्यकता छ त्यस कारणले धेरै कथाहरू छन् धेरै व्यथाहरू छन् धेरै आरोपहरू छन् धेरै खालका हमलाहरू छन् आक्रमणहरू छन् ती सबैलाई हिजो युद्ध मोर्चामा परास्त गर्दै अगाडि बढेको कारणले आज पनि झुट्टा आरोपहरू आज माओवादीलाई माओवादीका नेताहरूलाई हामीलाई मलाई अथवा आफैभित्र पनि लाग्ने लगाउने हुन सक्छन् ती सबैलाई प्रतिवाद गर्ने ती सबैलाई परास्त गर्ने हिम्मत आज पनि छ त्यो साथ सहयोग यहाँबाट हुनेछ भन्ने कुरा पनि म यहाँ सम्राग्दै बिदा हुन्छु धन्यवाद लाल सलाम।